नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ मिति दुई हजार अठहत्तर साल फागुन बिस गते नेपाल ब्याङ्क लिमिटेडले विभिन्न तहको लागि ठुलो मात्रामा जागिरको लागि दरखास्त भर्ने सूचना जारी गरेको छ आज हामी यस विज्ञापनसँग सम्बन्धित सम्पूर्ण कुराहरू जस्तै आवश्यक शैक्षिक योग्यता उमेर तलब काम गर्नुपर्ने स्थान परीक्षा मिति र फर्म कसरी भर्ने सम्बन्धी सम्पूर्ण जानकारीहरू हजुरहरू समक्ष राख्नेछौँ त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अब आजको विषयवस्तुतर्फ लागौँ नेपाल ब्याङ्क लिमिटेड अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना मिति दुई हजार अठहत्तर साल फागुन बिस गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ बैंकले तोकेको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरूभरि सोको साथ नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा तिरुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र अनुभव चाहिने पदका लागि तोकिएको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दस्तखत स्क्यान अथवा एट्याच गरी तोकिएको शुल्कतिर मिति दुई हजार अठहत्तर साल बाह्र महिना दससम्म अनलाइन दरखास्त पेस गर्नुपर्नेछ अनि कुन तहमा कति सङ्ख्यामा विज्ञापन खुल्यो खुला महिला आदिवासी जनजाति मधेसी दलित लगायतमा कति संख्यामा विज्ञापन खुल्यौँ र फारम भर्न कुन शैक्षिक योग्यता आवश्यक हुन्छ त्यससँग सम्बन्धित जानकारीहरू हजुरहरू समक्ष राख्नेछौँ र रा, तह छ सहायक प्रबन्धकको लागि खुलामा एकतिसजना महिलामा आठजना आदिवासी जनजातिमा सातजना मधेसीमा छजना दलितमा दुईजना अपाङ्गमा एकजना र पिछडिएको क्षेत्रको लागि भनेर एकजना छुट्याइएको छ र यस पदमा दरखास्त दिन व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नाकोत्तर उत्तीर्ण <सकति> गरेको हुनुपर्नेछ त्यस्तै तह छ सहायक प्रबन्धक सिएको लागि खुलामा एकजना आदिवासी जनजातिमा एकजना खुलेको छ र यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिए उत्तीर्ण गरेको हुनुपर्नेछ तह छ सहायक प्रबन्धक आइटीको लागि समेत खुलामा तिनजना र दलितमा एकजना खुलेको छ र यस पदको लागि समेत न्यूनतम शैक्षिक योग्यता तोकिएको छ हेर्नुहोला र सहायक पदका लागि प्रदेशगत विज्ञापन खुलेको छ पद सहायक तह चारको लागि भनेर प्रत्येक प्रदेशमा विज्ञापन खुलेको छ प्रदेश नम्बर एक अन्तर्गतका शाखा कार्यालयहरूमा खुलामा सत्रजना महिलामा पाँचजना आदिवासी जनजातिमा चारजना मधेसीमा तिनजना दलित र पिछडिएको क्षेत्रको लागि एक एकजना छुट्याइएको छ त्यस्तै मधेस प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि भनेर खुल्लामा सत्रजना महिलामा पाँचजना आदिवासी जनजातिमा तिनजना मधेसीमा तिनजना दलितमा एकजना अपाङ्गमा एकजना र पिछडेको क्षेत्रको लागि भनेर एकजना छुट्याइएको छ अनि बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि भनेर खुल्लामा अठाइसजना मैलामा सातजना आदिवासी जनजातिमा छजना मधेसीमा पाँचजना दलितमा दुईजना अपाङ्गमा दुईजना र पिछडेको क्षेत्रको लागि भनेर एकजना छुट्याइएको छ गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि खुलामा छजना मैलामा एकजना आदिवासी जनजातिमा दुईजना र मधेसीमा एकजना छुट्याइएको छ लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि खुलामा बाह्रजना मैलामा तिनजना आदिवासी जनजातिमा तिनजना मधेसीमा दुईजना र दलितमा एकजना छुट्याइएको छ कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि खुलामा एकजना र महिलामा एकजना तोकिएको छ र सुदूरपश्चिम प्रदेश अन्तर्गतका कार्यालयहरूको लागि खुला र महिलामा एक एकजना छुट्याइएको छ र यी सम्पूर्ण प्रदेशगत खुलेका पदको लागि तह तहचारको लागि आवश्यक योग्यता भनेको मान्यता प्राप्त संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र मानविकीमा न्यूनतम स्नातक उत्तीर्ण गरेको हुनुपर्छ अनि सहायक आइटी पदका लागि प्रदेशगत विज्ञापन खुलेको छ बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयको लागि भनेर पद आइटीमा तह चार खुलामा एकजना र दलितमा एकजना खुलेको छ र यसको लागि न्यूनतम शैक्षिक योग्यता लेखिएको छ यो हेर्नुहोला अनि कनिष्ठ सहायक पदका लागि प्रदेशगत विज्ञापन खुलेको छ प्रदेश नम्बर एक अन्तर्गतका शाखा कार्यालयहरूको लागि भनेर कनिष्ठ सहायक जुन तह तिन हो खुलामा नौजना मैलामा तिनजना आदिवासी जनजातिमा दुईजना मधेसीमा एकजना र दलितमा एकजना खुलेको छ ती मधेस प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि भनेर कनिष्ठ सहायक सहायकतर्फ खुलामा आठजना मैलामा दुईजना आदिवासी जनजातिमा तिनजना मधेसीमा एकजना र दलितमा एकजना खुलेको छ अनि बागमती प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि भनेर खुल्लामा चौधजना मैलामा चारजना आदिवासी जनजातिमा चारजना मधेसीमा तिनजना दलितमा एकजना र अपाङ्गमा एकजना खुलेको छ गण्डकी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि खुलामा सातजना मैलामा दुईजना आदिवासी जनजातिमा एकजना मधेसीमा एकजना र पिछडिएको क्षेत्रको लागि एकजना खुलेको छ लुम्बिनी प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि खुलामा छजना मैलामा एकजना आदिवासी जनजातिमा एकजना मधेसीमा दुईजना र पिछडेको क्षेत्रको लागि एकजना खुलेको छ कर्णाली प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि खुलामा तिनजना र मैला र आदिवासी जनजातिमा एक एकजना खुलेको छ अनि सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखा कार्यालयहरूको लागि खुलामा तिनजना र मैला र आदिवासी जनजातिमा एक एकजना खुलेको छ र यो कनिष्ठ सहायक तह तिनको लागि न्यूनतम शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन प्रमाणपत्र अथवा प्लस टू उत्तीर्ण गरेको हुनु पऱ्यो ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रको सन्दर्भमा सबै विषयमा कम्तीमा डी प्लस ग्रेड र समग्रमा एक दशमलव छ ग्रेड पोइन्ट आवश्यक हुनुपऱ्यो र समावेशी समूहका लागि छुट्याएको पदमा द्याइ बमोजिम हुने गरी अनलाइन दरखास्त दिनुपर्नेछ भनिएको छ आदिवासी जनजातिको हकमा मधेसीको हकमा दलितको हकमा अपाङ्गको हकमा र पिछडिएको क्षेत्रको हकमा सिफारिसको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ भनिएको छ यी सम्पूर्ण जानकारीहरू हजुरहरूले भिडियोलाई रोकेर समेत हेर्न सक्नुहुनेछ र सेवाको किसिम स्थायी हुनेछ तलब तथा अन्य सुविधा ब्याङ्कको प्रचलित नियमअनुसार रहनेछ उम्मेद्वारको उमेर अनलाइन दरखास्त दिने अन्तिम मिति दुई हजार अठहत्तर साल बाह्र महिना दस गतेसम्ममा तह छ सहायक प्रबन्धक पदका लागि एक्काइस वर्ष पुरा भई पैँतिस वर्ष ननागेको तह चार सहायक र तह तिन कनिष्ठ सहायक पदका लागि अठार वर्ष पूरा भई पैँतिस वर्ष ननागेको हुनुपर्नेछ तथा महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा उमेरको माथिल्लो हद चालिस वर्ष ननागेको हुनुपर्नेछ ब्याङ्कका बहालवाला स्थायी कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन उम्मेद्वारको छनौट विधि लिखित परीक्षा तथा अन्तर्वार्ता हुनेछ तर तह तीन कनिष्ठ सहायक पदको हकमा प्रयोगगात्मक परीक्षा समेत सञ्चालन हुनेछ अन्य सेवा सर्त नेपाल ब्याङ्क लिमिटेडको कर्मचारी सेवा निवाली दुई हजार अड्ठी बमोजिम रहनेछ परीक्षणकालको अवधि एक वर्ष कार्� महिला कर्मचारीलाई छ महिना रहनेछ अनि परीक्षा शुल्कतर्फ लागौँ तह छ सहायक प्रबन्धकको खुला समूहका लागि रु एक हजार र उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु चार सय लाग्नेछ तह चार सहायक यस्तै सहायक आइटी र तह तिन कनिष्ठ सहायक पदको खुला समूहका लागि रु आठ सय र उक्त पदको प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु दुई सय लाग्नेछ अनि परीक्षा शुल्क बुझाउने पर प्रक्रियाहरू यी सेवा पे वा आइएमईबाट अथवा खल्तीबाट पनि हजुरहरूले परीक्षा शुल्कहरू बुझाउन सक्नुहुनेछ अन्य जानकारीहरू पनि लेखिएको छ यी सम्पूर्ण कुराहरू भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ र लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ लिखित परीक्षा र परीक्षा केन्द्र सम्बन्धी सूचना पछि प्रकाशन गरिनेछ अनि लिखित परीक्षाको पाठ्यक्रम नेपाल ब्याङ्क लिमिटेडको वेबसाइट डब्लु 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 डट नेपाल ब्याङ्क डट कम डट इएनपीको क्यारियर ट्याबमा राखिएको छ त्यहाँ गएर हेर्न सकिनेछ यसको वेबसाइट म डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु डिस्क्रिप्सन बक्समा गएर हजुरहरूले क्लिक गरेर त्यहाँ आफ्नो पाठ्यक्रमहरू सम्बन्धी जानकारीहरू लिन सक्नुहुनेछ अनि चा। तह चारका सहायक पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मितिमा र समयमा सञ्चालन हुनेछ अनि तह तिन कनिष्ठ सहायकको पदको लिखित परीक्षा सबै प्रदेशमा एकै मिति र समयमा सञ्चालन हुनेछ भनेर प्रष्ट रूपमा लेखिएको छ र अन्य जानकारीहरू पनि छ भिडियोलाई रोकेर राम्रोसँग हेर्न सक्नुहुनेछ र दरखास्त फारम भर्न नेपाल ब्याङ्क लिमिटेडको वेबसाइट डब्लु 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 डट नेपाल ब्याङ्क डट कम डट इएनपीको क्यारियर्समा एप्लाई अनलाइन बटनमा क्लिक गरी त्यहाँ राखिएको निर्देशनअनुसार भर्न सकिनेछ सा। यो वेबसाइट हजुरहरूको सजिलोको लागि हामीले यस भिडियोको कमेन्टमा तथा डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ त्यहाँ गएर हजुरहरूले क्लिक गरेर क्यारियर्स क्यारियर्समा एप्लाई अनलाइन बटनमा क्लिक गरी त्यहाँ राखिएको निर्देशनअनुसार फर्महरू भर्न सक्नुहुनेछ यदि अनलाइन फर्म भर्न हजुरहरूलाई गाह्रो लाग्छ भने हजुरहरूको सजिलोको लागि हामीले फर्महरू समेत भर्ने व्यवस्था मिलाएका छौँ त्यसको लागि डिस्क्रिप्सनमा रहेको फेसबुक पेजको लिङ्क क्लिक गरी हामीलाई फेसबुकमै म्यासेज गर्नुहोला हामी हजुरहरूलाई सहयोग उपलब्ध गराउनेछौँ त्यहाँ आज प्रस्तुत गरिएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कुनै कुरा नबुझिएको छ भने हामीलाई कमेन्टमा लेख्नुहोला साथै भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद